चुमथुङ पारिजात भवन में आज गोजमुमो बिमल खेमा चुमथुङ मेरीबुङ तामसाङ समष्टि को सभा संयोजक रवि थापा को अध्यक्षता में संपन्न भयो। सभा में समष्टि भरी का शाखा प्रशाखा अनि श्रमिक संगठन का प्रतिनिधिहरुको प्रतिवेदन पछि विभिन्न दल त्यागेर बिमल खेमा में शामिल हुनेहरुलाई महकुमा महासचिव शरण लामा को बाहुलीबाट खदा लगाउँदै पार्टी में स्वागत जनाइयो। यस अवसरमा शरण लामाले बिमल गुरुङले जनताको हितको निम्ति नै जीटीएको कुर्सी त्यागेर 3.5 वर्ष विस्थापित जीवन बिताएको उल्लेख गर्दै अब जनताले आफै बुझेर उनलाई समर्थन गरिरहेको बताए। उनले जनताको जुन समर्थन छ त्यो हृदयबाट गरेको समर्थन हो भन्दै दावी पनि गरेका छन्। रणवीर गर्दै आजको यो सभा सञ्चालन भइरहेको छ र विगत इलेक्सन पछि चर्चा परिचर्चा हुनुपर्ने थियो तर अब कोभिडको कारणले हामीले त्यो चर्चा परिचर्चाहरू गर्न सकेनौँ। हामीले कतिवटा कुराहरू जोगाजोग गर्न सकेनौँ किनभने यो महामारीले गर्दा हामी आफै हाम्रो अवस्था र व्यवस्था सुधार्नुपट्टि लाग्यौँ। त्यसपछि यो धेरै अन्तराल पछि अब ममताको हात चाहिँ माथिबाट पऱ्यो भने मात्रै त हो, उसलाई अस्ति नै निकालेको, अब फेरि उसलाई दोहोऱ्याएर त्यहाँ दिँदैन। सरकारी मान्छे राखिरहेको छ, जिटिए चलाइरहेको छ। अब इलेक्सन हुनुभन्दा अगाडि ममता ब्यानर्जीले भन्नुभएको छ, कलकत्ताको एउटा मिटिङमा मैले खुदै सुनेको, दार्जिलिङ पहाडको निम्ति पर्मनेन्ट पोलिटिकल सोलुसन चाहिँ म आफै गर्छु। दार्जिलिङ पहाडको निम्ति त्यहाँको जनताको सेवा चाहिँ म आफै गर्छु भनेर भन्नुभएको छ। र त्यो पर्मनेन्ट पोलिटिकल सोलुसन जबसम्म यहाँ दार्जिलिङमा आउँदैन तबसम्म यस्तै हो। कता कता सुनिँदैछ विनय तामाङलाई नोमिनेटेड एमपी पो दिन्छ अरे भनेर। नोमिनेटेड एमपीको भ्याकेन्सी छैन पहाडमा, शान्त छेत्री अलरेडी छ, कसलाई दिन्छ? इलेक्टेड एमपी राजु विष्ट छँदैछ, उसलाई दिने कुरा आएन। त्यसले गर्दाखेरि अब एक मात्रै आशा छ बिमल गुरुङ अध्यक्ष श्रीमान बिमल गुरुङ, उहाँले भन्नुभएको छ जब पिपिएस आउँछ त्यति बेला इलेक्सन जितेर चाहिँ म त्यो चौकीमा बस्छु अनि जनताको सेवा गर्छु भनेर चाहिँ उहाँले भन्नुभएको छ। र अब हामी लड्नुपर्ने र उहाँलाई सपोर्ट गर्नुपर्ने र उहाँको हात बलियो बनाउनु पर्ने अवस्था चाहिँ यति बेलादेखि नै हामी टाइम तयारमा लाग्नुपर्ने छ। मान्छेको मनबाट मस्तिष्कबाट र सबै कुछ निहालेर उसले चाहिँ हेर्दा चाहिँ अब उसो हुँदैन रहेछ। यो पहाडमा हामीले खास समर्थन कहाँनिर दिनुपर्ने रहेछ, कुन पार्टीलाई दिनुपर्ने रहेछ, यो पो अहिले मान्छेले बुझ्दैछ त। र यसले नै तय गर्छ नि अब भविष्यको रणनीतिहरू के हुन्छ, कार्यक्रमहरू के हुन्छ। बिमल गुरुङ अहिले 2007 यो गोर्खा जनमुक्ति मोर्चा पार्टी फर्मेसन भयो, यो पार्टीको जन्मदाता र जनताको भलाइको निम्ति नै उहाँ लड्दै आउनुभएको हो अहिलेसम्म। जनताको भलाइको निम्ति नै गोजीमा कम्ती हुँदा पनि बाँड्दै आउनुभएको हो। जनताको भलाइको निम्ति नै त्यो जिटिएको कुर्सी पनि त्यागेर जङ्गल पस्नु भएको हो। जनताको भलाइको निम्ति नै 3.5 वर्ष आयो पहाड, आफ्नो घर परिवार सबै छोडेर बाहिर बसेर अहिले आउनु भएको छ। र यहाँदेखि उता अब हामीले के बुझ्नु र भविष्यमा पनि बिमल गुरुङज्यूले हाम्रो अध्यक्ष महोदयले जनताको हितमा नै काम गरेको हुन्छ र जनतालाई खुसी बनाएर नै यो पार्टी पनि फस्टाएर हामी लानेछौँ।